रुस युद्ध चाहदैन, युक्रेनले पनि युद्ध चाहेको छैन। यदि युक्रेन र रुसले युद्ध चाहदैनन् भने अमेरिका लगायतका युरोपियन मुलुकहरूले यी युद्धरत पक्षलाई शान्ति प्रक्रियामा डोर्याउनेतर्फ पहल गर्ने कि युद्धको आगोमा घिउ थप्ने काम गर्ने। अहिले रुसले राष्ट्रपति जो बाइडेन सहितलाई प्रतिबन्ध लगाएपछि अमेरिकाले पनि राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको छ। यो युद्ध अपराधीको संज्ञाले पुटिनलाई थप उत्तेजित बनाउने निश्चित छ। युद्ध अपराधीको घोषणा गर्नु, नाकाबन्दीलाई थप आक्रामक बनाउनु, यस्ता गतिविधिले निश्चित रूपमा पनि युद्धलाई मलजल गर्दछन्, युद्धलाई बढावा दिन्छन्, युद्धलाई भड्काउने काम गर्छन् भन्ने कुरा अमेरिका जस्तो मानवाधिकारको वकालत गर्ने मुलुकले, लोकतन्त्रको वकालत गर्ने मुलुकले ध्यान दिएर बुझ्नु जरुरी छ। युद्धलाई धर्मयुद्धको रूपमा रूपान्तरित गर्ने जेलेन्स्कीको दुस्साहसले गर्दा मुस्लिम समुदायहरू भड्किरहेका छन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 289 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल चैत 2 गते रुस र युक्रेनको युद्ध अब युक्रेनको काबुभन्दा बाहिर गइसकेको छ। युक्रेनलाई उक्साएर नेटो गठबन्धन र युरोपियन युनियनले रुसका विरुद्ध ठुलो युद्ध सृजना गराए। त्यहाँ जब युद्धले चर्को रूप लियो त्यसपछि नेटो गठबन्धन र युरोपियन युनियनका मुलुकहरू त्यहाँबाट भाग्न बाध्य भएका छन्। रुससँग युद्ध लड्न नेटो गठबन्धन सामर्थ्य छैन उससँग भन्ने कुराको स्पष्ट सन्देश उसले त्यहाँबाट पलायन भइसकेपछि दिएको छ। तर अहिले आएर भोलोदिमिर जेलेन्स्कीले रुससँग युक्रेनको वार्ता युद्ध विरामतर्फ गइरहेको छ, यथार्थपरक शान्ति वार्ता भइरहेको छ भनेर सन्देश सार्वजनिक गरिरहेका अवस्थामा अमेरिकाले भने युद्धको आगोमा पेट्रोल खन्याउने काम गरिरहेको छ। अमेरिकाले सिनेटबाट पारित गरेको छ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको छ। एकातिर जोसँग युद्ध भइरहेको छ त्यो युद्धरत पक्षले शान्ति वार्ता उपलब्धिमूलक हुँदै गइरहेको छ भनेर भनिरहेको छ। अर्कोतर्फ त्यो मुलुकलाई भड्काउने मुलुकले अर्को पक्षलाई युद्ध अपराधीको संज्ञा दिएको छ। यसले सन्देश के दिन्छ? यसको मकसद के हो? अमेरिकाको मकसद के हो त? युद्धलाई अमेरिकाले भड्काउन खोजेको छ। युद्धलाई भड्काएर आफ्नो त्यहाँ हस्तक्षेप गर्ने उसको रणनीति हो भन्ने कुरा स्पष्ट छ। यसैबीच रुसले पनि अमेरिकाका राष्ट्रपति जो बाइडेन लगायत 13 जना उच्च अधिकारीहरूलाई रुसमा प्रवेश नपाउने गरिकन प्रतिबन्ध लगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन सहित 13 जना उच्च अधिकारीमाथि प्रतिबन्ध लगाइएकोमा युक्रेन युद्धलाई लिएर अमेरिका सहितका पश्चिमा राष्ट्रले लगाएको कडा आर्थिक प्रतिबन्धको जवाबको रूपमा विश्लेषण गरिएको छ। रुसको विदेश मन्त्रालयका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेन सहितको उनको सरकारका शीर्ष मन्त्रीहरूमाथि प्रतिबन्ध लगाइएको हो। रुसले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन, अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन, व्हाइट हाउसका प्रवक्ता जेन साकी सहितलाई प्रतिबन्ध लगाएको छ। रुसले बाइडेन सरकारका अधिकारी मात्रै नभएर उनको पार्टीका नेता तथा परिवारका सदस्यलाई पनि रुस प्रवेश गर्न नपाउने प्रतिबन्धित अमेरिकीहरूको सूचीमा राखेको छ। पूर्व विदेश मन्त्री तथा राष्ट्रपति उम्मेदवार रहिसकेकी नेत्री हिलारी क्लिन्टन तथा बाइडेनका छोरा हन्टर बाइडेन पनि प्रतिबन्धित सूचीमा परेका छन्। उनीहरूले रुस प्रवेश गर्न पाउने छैनन् भने रुसमा रहेको उनीहरूको सम्पत्ति फ्रिज भएको छ। प्रतिबन्ध लागू भए पनि
उच्चस्तरीय वार्ताका लागि भने कुनै रोकटोक नहुने रुसी विदेश मन्त्रालयले जनाएको छ। यसबाट स्पष्ट हुन्छ रुस युद्ध चाहिरहेको छैन। युद्धलाई शान्ति प्रक्रियामा लान रुस तयार छ भन्ने कुराको सन्देश यसबाट पनि बुझ्न सकिन्छ। रुसले अमेरिकाका जोइन्ट चिफ अफ स्टाफ प्रमुख मार्क मिली, राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सलिभन, राष्ट्रिय सुरक्षा उपसल्लाहकार दलीप सिंह, USAID का प्रशासक सामन्था पावर, उपवित्त मन्त्री बाली एडएमओ र एक्सपोर्ट इम्पोर्ट बैंक अफ USA का प्रमुख रिटा जो लुइसमाथि पनि प्रतिबन्ध लगाइएको छ। पश्चिमा राष्ट्रले यसअघि नै रुसी राष्ट्रपति व्लादिमिर पुटिन, विदेश मन्त्री सर्गेई लाभरोभ, राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभ सहितलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाउने होडबाजी बीच अहिले रुसले राष्ट्रपति जो बाइडेन सहितलाई प्रतिबन्ध लगाएपछि अमेरिकाले पनि राष्ट्रपति व्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको छ। यो युद्ध अपराधीको संज्ञाले पुटिनलाई थप उत्तेजित बनाउने निश्चित छ। एकातर्फ युक्रेनका राष्ट्रपति जेलेन्स्कीले शान्ति प्रक्रियालाई प्राथमिकतामा राख्ने, रुसका राष्ट्रपति व्लादिमिर पुटिनले पनि शान्ति प्रक्रियालाई प्राथमिकतामा राख्ने, शान्ति वार्ताका निम्ति प्रयास भइरहने, तर अमेरिका लगायत युरोपियन मुलुकहरूले युद्धलाई भड्काउने काम गरिरहेका छन्, दुई पक्षलाई उक्साउने काम गरिरहेका छन्। यसले निश्चित रूपमा शान्ति प्रक्रियालाई अवरोध गर्नेछ। यसैबीच रुसी टेलिभिजनमा समाचार बाटिकाले नो वार भन्ने प्ले कार्ड झुन्ड्याएर समाचार वाचन गरेको दृश्य पनि निकै सार्वजनिक भएको छ, निकै भाइरल बनेर गएको छ। त्यो दृश्य सञ्चारकर्मीहरूले पनि युद्धको विरोध गरिरहेका छन्, त्यो पनि रुसको सरकारी समाचार माध्यमको रूपमा चिनिएको टेलिभिजन प्रस्तोताले यसरी नो वार भनेर समाचार वाचन गर्ने क्रममा प्ले कार्ड लगाइएकाले नो वारको त्यो भावना रुसको सरकारको तर्फबाट यो नो वारको भावना सार्वजनिक भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। यसैले पनि स्पष्ट गर्छ रुस युद्ध चाहँदैन, युक्रेनले पनि युद्ध चाहेको छैन। यदि युक्रेन र रुसले युद्ध चाहँदैनन् भने अमेरिका लगायतका युरोपियन मुलुकहरूले यी युद्धरत पक्षलाई शान्ति प्रक्रियामा डोर्याउनेतर्फ पहल गर्ने कि युद्धको आगोमा घिउ थप्ने काम गर्ने, युद्ध अपराधीको घोषणा गर्नु, नाकाबन्दीलाई थप आक्रामक बनाउनु, यस्ता गतिविधिले निश्चित रूपमा पनि युद्धलाई मलजल गर्दछन्, युद्धलाई बढावा दिन्छन्, युद्धलाई भड्काउने काम गर्छन् भन्ने कुरा अमेरिका जस्तो मानवाधिकारको वकालत गर्ने मुलुकले, लोकतन्त्रको वकालत गर्ने मुलुकले ध्यान दिएर बुझ्नु जरुरी छ। कसले निम्त्यायो रुस र युक्रेनको युद्ध, यो गम्भीरतापूर्वक विश्लेषणको पाटो हो। अमेरिकाले आफ्नो कमजोरी कति रह्यो अथवा युरोपियन मुलुकहरूले अमेरिकाको कति कमजोरीले रुस र युक्रेनलाई युद्धमा पुर्यायो भन्ने कुरातर्फ ध्यान पुर्याउन जरुरी छ। युद्धलाई भड्काउने शैलीका अभिव्यक्तिहरू युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबाट पनि आइरहेका थिए। उनले केही समय अगाडि मुस्लिम समुदायलाई भड्काउने गरी इस्लामिक स्टेटहरूको आतंककारी आक्रमण जस्तै रुसी राष्ट्रपतिको आतंककारी आक्रमणको हामी सामना गरिरहेका छौं भनेर अभिव्यक्ति दिए। त्यो अवस्थाको सृजना कसले गर्यो? युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफूलाई हास्य कलाकारको रूपमा प्रस्तुत गर्दा गर्दै युद्धलाई निम्त्याउने काम गरे। आज युक्रेन कहाँ पुगेको छ सबले देखिरहेको छ। युद्धलाई धर्मयुद्धको रूपमा रूपान्तरित गर्ने जेलेन्स्कीको दुस्साहसले गर्दा मुस्लिम समुदायहरू भड्किरहेका छन्। 40,000 को संख्यामा युक्रेनमा आउने तयारी गरिरहेको छ। अल कतरजीको समूह 40,000 को संख्यामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीका विरुद्धमा प्रस्तुत हुन खोजिरहेका छन्, जसले रुसको साथ दिने भएका छन्। त्यसैगरी साउदी अरबबाट
केही दिन पहिले 16,000 मुस्लिम समुदायका नागरिकहरूले यस्तै घोषणा गरेका थिए, युक्रेनका राष्ट्रपतिका विरुद्धमा हामी लड्न तयार छौँ, रुसको पक्षमा हामी लड्न तयार छौँ भनेर घोषणा गरेका थिए। यो अवस्थाले विश्वयुद्धलाई निम्त्याइरहेको छ। विश्वयुद्धको वातावरण अगाडि बढ्न नपाओस् भन्नको निम्ति गौतम बुद्धको जन्म भएको यो देशले शान्ति प्रक्रियाको सन्देश, शान्तिको सन्देश दिन सक्दछ। नेपाल सरकारका गठबन्धन दलका नेताहरूले यो गौतम बुद्ध जन्मेको देश हो, यही देशबाट शान्तिको सन्देश दिन सकिन्छ भनेर यदि त्यो सन्देशको पहल गर्ने हो भने सर्वप्रथम सार्क सङ्गठनलाई बिउताउने प्रयास गर्नुपर्छ। अहिले सार्क मुलुकहरूको अध्यक्षको हैसियतमा नेपाल रहेको छ। नेपालले सार्क सङ्गठनलाई सक्रिय बनाउने हो भने यो क्षेत्रमा शान्ति प्रक्रिया बहाली हुनेछ। पाकिस्तान र भारत युद्धको मानसिकतामा छन्। त्यसै गरी बाङ्लादेश, श्रीलङ्का, मालदिभ्स, भुटान लगायतका मुलुकहरूलाई जोडेर यहाँबाट शान्तिको सन्देश दिन सक्ने हो भने त्यसले नेपालको गरिमा कहाँ पुर्याउँथ्यो, नेपालको मान सम्मान कहाँ पुर्याउँथ्यो। यस्तो नेपालको मान सम्मान बढाउनेतर्फ नेपालका गठबन्धन दलका नेताहरूले केही सोच्न सक्लान्। आजलाई यति मात्र। धन्यवाद।